नमस्कार न्युज गृह एनालाइसिस एनजिएमा तपाईँहरूलाई स्वागत छ म विजय पौडेल काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहको उदय भएको छ दुई हजार अडचालिस सालदेखि आजसम्म भएका निर्वाचनमा मतदाताको रुझान हेर्ने हो भने हरेक पटक फरक फरक छ निर्वाचन पछि मतदाताले विकल्प खोजेका छन् स्थानीय तहको अघिल्लो निर्वाचनमा काठमाडौँमा वैकल्पिक शक्ति भन्दै विवेकशील साझा उदाएको थियो विवेकशील र साझामा त्यति बेला बाँडिएको मत हेर्ने हो भने पनि राम्रो थियो तर वैकल्पिक शक्ति बाँडिँदा हार्न पुगे तर त्यो निर्वाचनपछि विवेकशील साझा पार्टीको हालत देख्दा मतदाता फेरि दिक्क भए यसपटक मतदाता लगभग मधेसमा जस्तै पुरानै पार्टीतर्फ फर्किसकेका थिए तर विकल्प खोजिरहेका मतदाताले दलकै रूपमा नभए पनि स्वतन्त्र उम्मेद्वारका रूपमा विकल्प पाए यसकै परिणाम हो मतपत्रमा एक लौरो छ सूर्य र एक लौरो छ रुखको अवस्था देखिएको अर्थात् मतदाताले विकल्प पाए र मत दिए अब यसबाट नचेत्ने हो भने दलहरूले फेरि पुरानै र थोत्रा भइसकेका अनुहारलाई उम्मेद्वार बनाउने हो भने आउँदो संघीय र प्रदेश निर्वाचनमा पनि यस्तै अप्रत्याशित नतिजा आउनेवाला छ आजको एनजिएमा हामी काठमाडौँमा बालेन्द्र शाह कसरी यति धेरै मत पाउन सफल हुनुभयो एनालाइसिस गर्दैछौँ यसका साथै नेपालको परराष्ट्र नीतिका सम्बन्धमा नेकपा एमाले उठाएको विषय पनि आज हामी एनालाइसिस गर्नेछौँ हामी पटक पटक भन्दै आएका छौँ परराष्ट्र नीति राजनीति गर्ने विषय होइन परराष्ट्र नीति दल पछि फरक फरक बनाउन जरुरी पनि छैन परराष्ट्र नीति राष्ट्रको एउटा हुनुपर्दछ र त्यसलाई सबै दलले मान्नुपर्दछ तर यहाँ पार्टी पछि र कताको झन्डा हरियो झन्डा हल्लिन्छ त्यो पछि बोल्ने अवस्थाले गर्दा राजनीतिक दलहरूले परराष्ट्र नीतिमाथि राजनीति गर्दै आएका छन् यो विषय पनि आजको हाम्रो एनालाइसिसमा परेको छ कार्यक्रमको सुरुवात आजका हाइलाइट्सबाट महानगरपालिकाको मेयरमा बालेन्द्र शाह विजयी उपमेयरमा सुनिता डङ्गोलको जित पुराना दलको पुराना अनुहारबाट वाक्क भएका मतदाता विकल्प रोज्न पुगे काठमाडौँ लगायत देशका विभिन्न भागमा सवारी दुर्घटना दैलेख सिन्धुपाल्चोक अछाम बर्दिया र बारामा भएका दुर्घटनामा एक दर्जन भन्दा बढी मानिसको मृत्यु संसदमा नीति तथा कार्यक्रममाथि जारी छाल्पल सत्ता पक्षले देख्यो राम्रा कुरा मात्र विपक्षले देख्यो नराम्रा कुरा मात्र रचनात्मक छलफल भएन सरकारले नेपालको परराष्ट्र नीति विपरीत कार्य गरेको नेकपा एमालेको आरोप एक चीन नीति विपरीत अमेरिकी मन्त्रीलाई तिब्बती शिविरमा जान दिएर उक्कासेको आरोप नीति तथा कार्यक्रममा निजी क्षेत्रको सकारात्मक टिप्पणी नीति तथा कार्यक्रम सन्तुलित र निजी क्षेत्र मैत्री रहेको भनाए भारतको पूर्वी क्षेत्रमा नक्कली रक्सी सेवनका कारण जनाको मृत्यु बिहारमा रक्सीको बिक्री र उपभोगमा प्रतिबन्ध लगाए पनि छिमेकी राज्यबाट लुकी चोरी रक्सी आयात हुँदै नेकपा एमालेको संसदीय दलको बैठकमा अमेरिकी उपविदेश मन्त्रीको भ्रमणका बारेमा गम्भीर छलफल भएको छ यो विषय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा समेत उठाउनु भएको छ नेकपा एमालेको ठहर छ अमेरिकी उपविदेश मन्त्रीको भ्रमणका क्रममा चिनको एक चीन नीतिमा नेपालले लगातार राख्दै आएको समर्थनमा खण्डित भएको छ एमाले नेपालको परराष्ट्र नीतिमा खण्डित गर्ने व्यवहार सरकारबाट भएको आरोप समेत लगाएको छ नेकपा एमालेको ठहर छ नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो हामी अहस्तक्षेपको सिद्धान्तलाई मान्दछौँ तर तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर अमेरिकी विदेश मन्त्रीले उक्साउने काम गर्नुभएको छ अमेरिकी उपवि मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र हामी अहस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो नेपालको संविधानले ने नै ने सुनिश्चित गरेको स्वतन्त्र र रा असङ्गल राजनीति विपरीत चिनको अत्यन्त संवेदनशील सुशासित क्षेत्र तिब्बत मामिला संयोजक भनिए कि अमेरिकी उप मन्त्री उजरा झियालाई नेपाल भ्रमणमा स्वागत गरेर जाउलाखेल स्थित तिब्बती शरणार्थी शिविरमा नेपाल प्रहरीको सुरक्षामा भ्रमण गराई त्यहाँ वार्ता हुने गुम्बाहरूमा भ्रमण गराउने र प्रधानमन्त्री तथा उहाँकी पत्नी परराष्ट्र मन्त्री र गृहमन्त्रीले वार्ता गर्ने जस्तो नेपालको स्वतन्त्र परराष्ट्र नीति र सुरक्षाका लागि अनिष्टकारी गतिविधि देखाएका छन् नेकपा एमाले सदैव संयुक्त राष्ट्रसङ्घको भडापत्र पञ्चशील र संलताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको पक्षपोषण गर्दै आएको छ यही नीति अनुरूप चीन र भारतसँग सार्वभौम समानताको आधारमा सुमधुर सम्बन्ध कायम गर्ने नीति स्पष्ट गर्दै आएको छ नेपाली काङ्ग्रेसको सभापति समेत रहनुभएका प्रधानमन्त्री देउबा गठबन्धन सरकारमा संलग्न नेकपा माओवादी केन्द्र नेकपा एक समाजवादी लगायतका दलहरूले नेपालको स्वतन्त्र असंलग्न परित्याग गरेका हुन् नभए शक्ति राष्ट्रको प्रतिस्पर्धा र द्वन्द्वको घानमा नेपाललाई हाल्ने राष्ट्रघाती क्रियाकलापमा मौन किन यो सम्मानित सदन मार्फत जवाफ दिइयोस् अमेरिकी उपविदेश मन्त्री तिब्बती शरणार्थीको शिविरमा गएर उक्साउने काम गरेको ठहर गरेको छ र यो काम नेपाली भूमि प्रयोग गरेर भएकाले बेठिक छ भन्ने पनि एमालेको थम्म्याइ छ नेपालको भूमिमा आएर अमेरिकी मन्त्रीले तिब्बती शरणार्थीलाई भेटेकोमा नेकपा एमाले नेपालको असंलग्न परराष्ट्र नीति खण्डित भएको र एक चीन नीतिको समर्थन पनि खण्डित भएको जनाएको छ उसको ठहर छ यो गतिविधिले तिब्बती शरणार्थीलाई चीन विरुद्ध उकास्ने काम गरेको छ फेरि एकपटक दोहोऱ्याएर राम्रोसँग सुनौ नेकपा एमालेका सचेतक विशाल भट्टराईको कुरा अमेरिकी उपविदेश मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ र हामी अहस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो नेकपा एमालेको संसदीय दलमा उठेको अथवा भनौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले भनेको कुरा विशाल भट्टराईले संक्षेपमा मात्र सुनाउनु भयो यसको विस्तृत विवरण त अध्यक्ष ओली आफैले संसदमा प्रस्तुत गर्नुभएको छ सरकारको नीति तथा कार्यक्रमको छलफलमा भाग लिँदै ओलीले नेपालको परराष्ट्र नीतिलाई सत्ता गठबन्धनले असन्तुलित बनाएको र सत्ता स्वार्थमा प्रयोग गरेर सङ्कुचित पारिएको आरोप लगाउनु भएको छ उहाँले संसद बैठकमा भन्नुभयो हाम्रो परराष्ट्र नीतिलाई असन्तुलित आवेगपूर्ण र गठबन्धनको सत्ता स्वार्थमा सङ्कुचित बनाइएको छ छिमेकी मित्र राष्ट्रहरूको संवेदनशीलता र मर्ममाथि गैर जिम्मेवार र पक्ष दर्ताको नीति यस गठबन्धनले लिएको छ छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सञ्चालन गर्दा हाम्रो देशका तर्फबाट पुरा गर्नुपर्ने संवैधानिक कानुनी प्रक्रियाहरू निर्माण गर्नुपर्ने राष्ट्रिय सहमति र समझदारीप्रति यो गठबन्धन सरकारले पूर्ण व्यवस्था गरेको छ छिमेकी मित्र राष्ट्रहरूको न्यायोचित संवेदनशीलतातर्फ पूर्ण उदासीन रहेको छ द्विपक्षीय क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा क्षमता प्रदर्शन गर्न सकेको छैन बरु हुर्मत लिने काम भएको छ म अरू धेरै भन्न चाहन्छु हुर्मत लिने काम भएको छ नेपालको इज्जतको हाम्रो परराष्ट्र नीतिलाई असन्तुलित आवेगपूर्ण र गठबन्धनको सत्ता स्वार्थमा सङ्कुचित बनाएको छ मैले बोलेका कुराहरूमा यदि सत्तापक्षीय नेताजीहरूसँग बहस गर्न ओलीले परराष्ट्र नीतिमा सरकार चुकेको अर्को आरोप पनि लगाउनु भएको छ उहाँको आरोप छ सन्धि सम्झौता गर्दा प्रमुख प्रतिपक्षी दललाई जानकारी समेत नदिने संसदमा उहाँले प्रश्न गर्नुभयो आफ्नै देशमा आफू जाँदा अनुमति लिएको छु अनि अमेरिकी विदेश मन्त्रीले अनुमति लिनु पर्दैन नेकपा एमालेको संसदीय दलको अर्को निर्णयको पनि कुरा गरौँ नेकपा एमाले आफ्नै कारणले निर्वाचनमा हारेको प्रष्ट छ तर पटक पटक एमाले धाँधली भएको र निर्वाचन शान्तिपूर्ण नभएको बताउँदै आएको छ खासमा एमाले हारेको पार्टी फुटको कारणले हो यो कुरा जति चाँडो स्वीकार्यो उति एमालेलाई फाइदा हुन्छ हुन त एमाले जनमतमा हामी एक नम्बरमा छौँ भन्दै पनि आएको छ त्यसो हो भने धाँधली धाँधली भनेर जनमतको अपमान नगरेकै राम्रो काठमाडौँ महानगरपालिकाको निर्वाचनमा भने एमाले उम्मेद्वार छनौटका कारणले हारेको हो किनकि काठमाडौँमा एमालेका उपमेयर उम्मेद्वार सुनिता डगोलले जति मत पाउनुभयो त्यति मत मेयर उम्मेद्वार केशव स्थापितले पाउन सक्नु भएन त्यसो त नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वारको मत पनि आशाजनक आएन त्यसको समीक्षा नेपाली काङ्ग्रेसले गर्दै गर्ला एमाले भने मेयरमा मत नआउने अरू सबै पदमा आउनुलाई खतरनाक भनेर व्याख्या गरेको छ पार्टीभित्र पार्टी पार्टी केही समस्याहरू देखा पर्यो भन्ने कुराको चाहिँ अब हामीले पनि आकलन त गरिरहेकै छौँ यद्यपि तपाईँको पार्टी भोटको हिसाबले उपमेयर र त्यसभन्दा तलको सेटमा नेकपा एमालेलाई मतदान गरेको देखिन्छ र नेकपा एमाले चाहिँ त्यो महानगरपालिका उपमहानगरपालिकाहरूमा उप उपमेयरसहित बहुमत वडाहरूमा चाहिँ जितेको देखिन्छ तर सेट सेटमा भोट हालेको देखिन् तर मेयरमा चाहिँ भोट अलि आएन टाउकोमा भोट नहाल्ने खालको प्रवृत्ति चाहिँ एमाले भित्र अलिक खतरनाक ढङ्गले देखेका पऱ्यो भन्ने कुरामा हामीले समीक्षा गरेका छौँ कि वडा अध्यक्षहरूमा पनि त्यस्तो देखेको छ वडा सदस्यहरू चारजनालाई हालेको छ वडा अध्यक्षलाई नहालेको र मेयरमा नहाल्ने अनि त्यसपछि अरू सबै सेटमा छ छ छापमा हाल्ने यस्तो खालको प्रवृत्ति चाहिँ अलिक खतरनाक खालको चाहिँ एमाले भित्र के ट्रेन्ड यसको आइपऱ्यो र यसको बारेमा समीक्षा गर्नुपर्ने र सबै ठाउँबाट था, रिपोर्ट लिनुपर्ने भएको हुनाले पार्टी केन्द्रले त्यो सबै रिपोर्ट चाहिँ लिनको लागि फर्मेटै बनाएर स्थानीय पालिकाहरूमा जिल्ला कमिटीहरूमा पठाइसकेको अवस्था छ मतपत्रमा कस्तो स्थिति थियो भने धेरैजसो मतपत्रमा मेयरमा बालेन्द्र शाह अनि बाँकी आफूलाई मन परेको दलमा अर्थात् काङ्ग्रेसका प्रतिबद्ध कार्यकर्ताले एक भोट मेयरमा लौरो चिन्हमा र बाँकी रूखमा मत हालेका छन् यसै गरी नेकपा एमालेका प्रतिबद्ध कार्यकर्ताले पनि एक भोट लौरोमा बाँकी सूर्यमा हालेका छन् यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेस गम्भीर हुनै पर्दछ नेकपा एमाले, एमाले आफ्नै नेता तथा कार्यकर्ताले आफ्ना उम्मेद्वारलाई मत नदिएको निष्कर्ष निकालेको छ मत नदिएका नेता र कार्यकर्ताले किन दिएनन् भन्न समीक्षा गर्नु ठिकै हो तर ती नेता कार्यकर्तालाई दोष दिने गल्ती भने एमाले नगरोस् काठमाडौँ मत परिणामले देखाइसक्यो नि एमालेका प्रतिबद्ध कार्यकर्तालाई पनि मेयरमा केश स्थापित मन परेन त्यसकारण भोट दिएनन् अब यसमा थप छलफलको आवश्यकता नै छैन अर्को पटक वा सङ्घीय र प्रदेश निर्वाचनमा उम्मेद्वार चयन गर्दा गम्भीर भएर ध्यान पुर्याउने मतदाता पुराना अनुहार र थोत्रा कुराबाट वाक्क भइसकेका छन् यसको एकमात्र विकल्प भनेको पुराना पार्टीले नयाँ अनुहार पठाउनु पर्यो नभए जो स्वतन्त्र भन्दै नयाँ अनुहार उठ्छ उसैले भोट पाउँछ यो भोट फेरि शत प्रतिशत विश्वास गरेर दिएको पनि होइन दलहरूबाट आजित भएका मतदाता हरेक पटक यसलाई पो मत दिँदा ठिक हुन्छ कि भनेर विकल्प खोज्दै हिँडिरहेका छन् अब सच्चिने कि नसचिने नेकपा एमाले काङ्ग्रेस लगायतका पुराना दलहरूकै जिम्मा छाडौ यो कुरालाई अब कुरा गरौँ बालनको उदयको बालनको जितमा निर्णायक बने डिजिटल कार्यकर्ता तीन महिना अघिसम्म राजनीतिमा कसैले नचिनेका बालनले संघीय राजधानी काठमाडौँको मेयर पद कसरी जित्नु भयो लोकतान्त्रिक दलको विरासत बोकेको सीमा परिवारमा मात्र होइन दुई मा हजार चौवन्न सालमा काठमाडौँ महानगरमा चौरासी हजार मतका साथ चुनाव जितेको नेकपा एमाले समेत कसरी मात खायो बालनका अगाडि राजनीतिबारे चासो नराख्ने अझ भनौ राजनीतिको समेत सुन्न नचाहने वा थाहा नपाउने युवा पुस्ताले सुरुदेखि नै बालनलाई नजिकबाट निहालिरहेको थियो अन्तिम मत परिणाम नआउँदासम्म चिया पसलदेखि नाइट क्लबसम्म बालनकै चर्चा भइरह्यो फुटसलको कोडदेखि टिउ मैदानसम्म खेल खेलिरहेका खेलाडीसम्मले मोबाइलमा पल पलको अपडेट हेरिरहे र कुरा गरिरहे स्थानीय तह निर्वाचन दुई हजार उनासीमा सर्वाधिक चासोको महानगरपालिका भयो काठमाडौँ यसको एउटै कारण हो बालेन्द्र शाह अर्थात् ऱ्यापर बालेन इन्जिनियर समेत रहेका बालेन शानदार मतका साथ स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभएको छ यो नतिजाले लोकतान्त्रिक दलको विरासत बोकेको सिंह परिवार मात्र होइन दुई हजार चौन सालमै काठमाडौँ महानगरपालिकामा चौरासी हजार मतका साथ चुनाव जितेको नेकपा एमाले समेत छक्क परेको छ बालेनको यो जितले युवा पुस्तामा राजनीतिप्रतिको चासो बढाइदिएको छ राजनीतिबारे चासै नराख्ने युवाहरूले काठमाडौँको मतपरिणामलाई सुरुदेखि नै नजिकबाट निहालिरह्यो अन्तिम मत परिणाम नआउँदासम्म चिया पसलदेखि नाइट क्लबसम्म बालेनकै चर्चा भइरह्यो उनीहरूले मोबाइलमा पल पलको अपडेट हेरिरहे बालेनकै कुरा गरिरहे बालेनको जितले युवाहरूको मनमा आशाको दियो बलेको छ परिवर्तनका पाइलाहरू अघि सरेका छन् कसरी सम्भव भयो बालेनको जित सेलिब्रिटी हुनु बालेनको जितको पहिलो आधार हो बालेनको जितमा उहाँको स्टारडम मात्र होइन सेलिब्रेटी लिङ्क समेत निर्णायक भयो नेपालका केही सेलिब्रेटीहरूले बालेनको पक्षमा मत ल्याउन आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरे अर्थात् उनीहरू बालेनका डिजिटल कार्यकर्ताको रूपमा देखिएका थिए निर्वाचनको पछिल्लो एक महिना सामाजिक सञ्जाल वत्कालीन स्वभावले समेत केही काठमाडौँवासीको मन जितेको अनुमान लगाउन सकिन्छ बालेनको जितमा डिजिटल कार्यकर्ता वरदान भइदिए पुराना पार्टीका पुरानै अनुहारले दिक्क भएका मतदाताहरू बालेनका डिजिटल कार्यकर्ताको प्रभावमा परे कोटमाथि देशको झण्डा अनि कालो चुष्माको प्रभाव सबैतिर पर्यो फलस्वरूप काठमाडौँले मेयरमा नयाँ अनुहार मात्र होइन नयाँ पुस्ता छान्यो र पायो पनि यसका साथै काठमाडौँले नयाँ विचार पनि पाएको छ सामाजिक सञ्जालको समर्थन मतमा परिणत होला कि काठमाडौँवासीले पैँतिस नम्बरमा रहेको लौरो चिन्हमा छाप हान्ने दुःख गर्लान् यस्ता प्रश्न नउठेका होइनन् तर मतपरिणामले यी सबै प्रश्नहरूको जवाब दिएको छ परम्परागत दलबाट वाक्क भएका काठमाडौँका मतदाताले परिवर्तन चाहेका थिए बालिन विकल्प बनेर आए यसमा उनको अध्ययन र भिजनले काम गर्यो अन्य राजनीतिक दलप्रतिको वितृष्णका साथै उनीहरूले उठाएका उम्मेद्वार जनताको रोजाइमा नपर्नु पनि बालेनको जितको कारण हो उपमेयरमा एबालेकी सुनिता डङ्गोलको जित भएको छ बालेनको जितको अर्को कारण सुनिता पनि हुन् बालेनको जितमा सुनिताको भूमिकालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ बालेन्द्र शाहबाट गरिएका आशा भोट हालेर जिताउनेले मात्र होइन बालेन्द्र शाहमाथि देश विदेशमा रहेका आम नेपालीहरूले पनि आशा गरेका छन् तर उनीहरूको आशा भनेको मात्र एउटा छ त्यो हो काठमाडौँ सफा बनोस् तर काठमाडौँमा वर्षौँदेखि बल्झिँदै आएको फोहोर व्यवस्थापनलाई चुनौतीको रूपमा हेरिएको छ यद्यपि इन्जिनियर समेत रहेका नवनिर्वाचित मेयर शाहले निर्वाचन अघि सुनाए झै फोहोर व्यवस्थापन हुन्छ भन्ने आशा गरौँ आफ्नो कार्यकालमा शाहले काठमाडौँलाई सफा र सुन्दर बनाउन सके अनि काठमाडौँको सही पहिचान स्थापित गर्न सफल भए शाहको कार्यकाल सफल भएको मानिनेछ शाह पाँच वर्ष लामो परीक्षा दिन परीक्षा हलमा पस्नु भएको छ अब प्रतीक्षा नतिजाको युरोपका व्यवसायी हुन् या अस्ट्रेलियामा दिनरात खटिने अधमैसी मलेसियामा मजदुरी गरिरहेका युवा हुन् या साउदीमा उट चराइरहेका कामदार सबैजना बालनका डिजिटल कार्यकर्ताका रूपमा देखिए देश बाहिर रहेका छोराछोरीले घरमा फोन गरेर भने एक भोट लौरोमा है युवाहरूले घरबेटीलाई भने एक भोट लौरोमा गायकले गीत गाएर भने कविले कविता मार्फत भने चित्रकारले चित्र मार्फत भने कलाकारले कला मार्फत भने एक भोट लौरोमा अर्थात् बालेन्द्र शाहलाई एक भोट बालनको शैक्षिक योग्यतासँगै शालिन स्वभावले समेत केही काठमाडौँवासीको मन जितेको अनुमान लगाउन सकिन्छ सा। निर्वाचन नजिकदै गर्दा स्वतः स्फूर्त रूपमा युवाहरू सडकमा आएका थिए घर दैलोमा बालेनलाई सघाएका थिए सूर्य र रुख रुखबाहेक अन्य चिन्हमा छाप हान्न नसक्ने हातहरूले समेत निर्वाचनको अन्तिम समयमा एक भोट लौरोमा हालेको छ कोटमाथि देशको झन्डा अनि कालो चस्माको प्रभाव घर घरमा पर्यो र मन मनमा पर्यो फलस्वरूप काठमाडौँले मेयरमा नयाँ अनुहार मात्र होइन नयाँ पुस्ता छान्यो र पायो पनि सुरुमा सबैतिरबाट प्रश्न उठेको थियो सामाजिक सञ्जालको समर्थन मतमा परिणत होला र के काठमाडौँका बासिन्दाले रुख सूर्य हँसिया हथौडा र हलो जस्ता चिन्हमा भोट हाल्न छाडेर मतपत्रको पैँतिसौँ नम्बरमा रहेको लौरो चिन्हमा स्वस्तिक छाप हान्ने दुःख गर्लान् डिजिटल मत ब्यालेट बक्समा परिणत होला फेसबुकको चर्चाले मात्र कहाँ चुनाव जितिन्छ तर मत परिणामले यी सबै प्रश्नहरूको दरिलो जवाफ दिएको छ यसै गरी उहाँको जितको अर्को कारण हो परम्परागत दलबाट मतदाता वाक्क का हुनु काठमाडौँका मतदाताले परिवर्तन चाहेका थिए तर विकल्प थिएन बालन विकल्प बनेर आउनुभयो यसमा उहाँको अध्ययन र भिजनले पनि काम गरेको छ प्रचार प्रसारका क्रममा बालनले काठमाडौँलाई सिङ्गापुर होइन भक्तपुर बनाउँछु भन्नुभएको छ यो सही सोच हो मन्दिरै मन्दिरको सांस्कृतिक सहर काठमाडौँलाई भक्तपुर जस्तो बनाउँछु भन्नु एकदमै ठिक हो काठमाडौँको पहिचान नै यहाँ भएका मन्दिर विश्व सम्पदा र कला संस्कृति हुन् यसको जगेर्ना गरेर काठमाडौँको सही पहिचान स्थापित गर्न सफल हुनुभयो भने बालेन्द्र शाहको कार्यकाल सफल भएको मानिनेछ आशा गरौँ उहाँको कार्यकालमा काठमाडौँले मुहार फेर्नेछ एनजिए एवं न्युज गृहका तर्फबाट पनि बालेन्द्र शाहलाई सफल कार्यकालको शुभकामना जाँदा जाँदै हामीले अघिल्लो हप्ता उठाएको एउटा विषय उठा उठा जोडिहालौँ नेपालमा शैक्षिक सत्र वैशाखमा सुरु हुन्छ त्यो सबैलाई थाहा छ तर कहिल्यै सरकारले समयमा विद्यार्थीलाई पुस्तक उपलब्ध गराउन सक्दैन अहिले पनि सरकारले असारभित्रमा पाठ्य पुस्तक उपलब्ध गराउने भनेको छ जबकि पढाइ सुरु भएको एक महिना भइसक्यो विद्यार्थीको भविष्यमाथिको यो खेलबाडमा संसदमा कुरा उठेको छ तर त्यो जहिले उठ्ने र सरकारलाई निर्देशन दिने अनि सरकारले नमान्ने चक्रमै सीमित भएको छ विद्यालय तहको पाठ्य पुस्तक समयमा पुर्याउन नसकेको सरकार स्थानीय निर्वाचन र कोविडलाई दोष दिँदै पन्सिन खोजेको छ प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा जनक शिक्षा सामग्री केन्द्रका प्रबन्धक निर्देशक अनिल कुमार झाले आफूले व्यवस्थापन गर्न नजानेको स्वीकार गर्नुको साटो चुनाव र कोभिड देखाएर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न छुट पाउने कुरा गर्नुभयो उहाँका यस्ता कुरा सुनेपछि समितिका सांसदहरूले प्रश्नको वर्षा नै गरे पूर्व शिक्षा मन्त्री एवं नेपाली काङ्ग्रेसकी सांसद चित्रलेखा यादवले पाठ्य पुस्तक समयमा पुर्याउन गैर जिम्मेवार यस्तो सरकारले कसरी शिक्षाको गुणस्तरमा सुधार गर्न सक्छ भनी प्रश्न गर्नुभयो पाठ्य पुस्तक छपाई र वितरण हामी समयमा गर्न सक्दैनौँ जुन मलाई लाग्छ यो त शिक्षा सुधारको निम्ति यो त हुनै पर्ने गर्नै पर्ने नभै नहुने कुरा हो नि त यही काम त हामीले गर्न सकेका छैनौँ भने अब यो कसरी चाहिँ सरकारी विद्यालयको शिक्षाको चाहिँ सुधार यसै गरी नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत दजे उडाउने गरी सरकारले पाठ्य पुस्तक समयमा पुर्याउन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो राज्यले त्यो अनिवार्य र निशुल्क शिक्षा प्रदान गर्ने त्यो दायित्वबाट राज्य चुकेको हुन्छ किनभने संविधानले हामीलाई त्यो अधिकार दिएको छ त्यो अधिकारको कारण

निर्वाचनका लागि मतपत्र छाप्ने प्राथमिकतामा पर्दा विद्यार्थीको पुस्तक पर्दैन झाका कुरा सुनिसकेपछि समितिले पाठ्य पुस्तक एक महिनाभित्रमा छापेर विद्यार्थीको हात हातमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ त्यसलाई तुरन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ जसले ठेक्का लिएको छ त्यसले अरू प्रेसरलाई पनि लिएर एक महिनाभित्र छापाएर हातमा पुस्तक छपाउनको लागि पुर्याउनको लागि यसै <Santhi> गरी समितिले प्रदेश सरकारलाई समित समेत छपाएको र स्थानीय तहलाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ तुरन्तै छाप्नको लागि जिम्मा दिने वितरणको लागि माध्यम पनि स्थानीय तहले गराउने हाम्रो यो सार्वजनिक शिक्षा पनि धेरै दय